गरे हो हावामा चाहिँ एउटा उपकरण ज्याकेट ज्याकेट छ त हामी चाहिँ यसो धरानबाट निक्लिँदैछौँ जाने कहाँ रे हामीहरू हामी चकेबा जाने आजको ट्रिप चाहिँ चकेबा धरान टु चकेबाको ट्रिप देवलाई कति बजे आऊ भनेको थियो 6 बजे होइन 8 बजे जाने गर्छ 8 बजे जाने अलि कति बज्दैछ देव अहिले अहिले लाइक समथिङ we will reach by 9 PM यहाँ पुग्दैछौँ 255 मिटरको एलिभेसनमा यहाँ बसेर चिया खाने मान्छे कति भाग्यो भने होला है बस्नु नि एकछिन अनि यो 5.5 छ 3 आवर्स भनेर भनेको छ उसले 5.5 किलोमिटर 3 आवर्स है एलिभेसन धेरै नभए पनि डिस्टेन्स छ टोलीहरु त निकै पछाडी छोडेछ न टोलीहरु त्यस्तै हो क्या दामी स्वर्ग भनेको यही होला उसिन्दिनु होला है आलु र मकै के भन्दै हुनुहुन्थ्यो नि बनाइदिइहाल्छु म भन्नु चाहिँ पर्यो के पहिला कुरो 1 नम्बर त्यही त अहिले नै भनिराखेको के हजुर बिहान तबहरू उड्दाखेरि ठिक भइहाल्छ सबै कुरा यस्तो ठाउँमा सुत्यौँ हामीहरू गरेर हामीहरू आएर अनि त्यसपछि अलमोस्ट 3 आवर्स चाहिँ हामीहरू लस भएर बाटोमा हराएको पनि छौँ कस्तो दामी भ्यू छ त्यहाँ पछाडि हिमाल त्यहाँ पछाडि हिमालले घेरेको हाम्रो देश एकदम त्यो पार्टमा सेन्सिटिभ हुनुपर्ने कुरा छ यहाँसम्म सो गरेर आएको खास त अब योभन्दा बेटर केही हेर्ने ठाउँ रहेनछ त्यो अलरेडी इन हेभन पदमार्गमा आधारित पर्यटन विकास परियोजना तारा खसेको पोखरी बाटुले भन्ज्याङ यो मान्छे त ल नेक्स्ट लेभल रहेछ Should be probably it. अर्को उतातिर नि सकेर तिनीहरू नि त हुनसक्छ नि हो आइपुग्यो अरे भन्छ त अनि कहाँ आइपुग्छ कहाँ There is no top of a mountain. There's always another peak beyond you. यस्तो माथि आइसक्यौँ हामीहरू पछाडि यत्रो छ यत्रो डाँडा किन पक्कटै हिँडिराख्नु भने क्या
आई थिङ्क यहाँ मेरो बस्ने ठाउँ हुन्छ आज बस ठाउँ आइपुग्दाखेरि हाम्रो 3:30 जति बजा छ मान्छेहरू चार जोड्न थालिसक्यो फाइनली आइपुग्यो त्यसरी हामी म्याच गर्छ हामी गरिहाल्छौँ है त्यो मुडार छ त्यहाँ टन्ना मुडा ल्याउनुहोस् सबैलाई राज गर्ने नीति पुरा एर विधि काको फुल काट त्यति चल्छ विधि पुलिससँग डिला हान्न धरी सिक्ति Amazing experience. Day 4 of the journey and day 3 of the trek. मजाको छ यहाँ देश हर किसिमको मान्यता हर किसिमको कुराहरू लाइनमा छौँ हामी सोध्न पाइहाल्दै ल जुत्ताले चाहिँ यस्तो दुःख दिएर ठिपसिप ठसेर ट्री अफ लाइफ बाघ खोरमा हामीहरू छौँ 24 से 25 मिटरको हाइटमा तपाईको 45 सालको तथ्याङ्कमा हेर्ने हो भनेदेखि तपाईको 2000 को रेन्जमा हिउँ झरेको पाइन्छ चिया भन्ने छ है बादनलाई पेन्डिकी हौ त वी आर अलमोस्ट एट द डेस्टिनेसन सुन्तले भन्ने ठाउँ चाहिँ हामी पुग्दैछौँ हिउँ पर्छ यहाँ त तरुनी अब दुईटा केटाहरू आउँदैछ अगाडि दुईटा केटा पछाडि आइदियो भने चाहिँ चिनिन्छ म चिनिन्छ नि चिन्छु तपाईँको होइन बिचरा दाँतबाट छुटाउँछ नि हैन म दाँत जिउडाल सबैबाट सबै छुटिहाल्छ किनभने हामी किसान हो कि हिउँमा डबल ट्याम यहाँ यसो सुन्तले गरेर बस्ने भनिसकेपछि अनि त्यस हिमालहरू चाहिँ श्रुति भाइ यो चाहिँ क्लियर कट आयो के हैन अरू बुद्धिवन्त गाईहरू धेरै छन् हजुर यहाँ किन कसरी भन्नुहुन्छ अरू अन्तको राई हेऱ्यो तर पनि के छ भन्नु छ भने एउटा न एउटा यहाँको राईहरू चाहिँ जे होस् नेतागिरीमा छुटेर पुगेर अनि म यसो विचार गर्छु अरू अन्तको राईहरू हेरिकन यहाँका चाहिँ अलि अनि यहाँको चाहिँ अलिक तगडा छन्